मेगा विशेषमा स्वागत छ। म रोशनदानी। यस कार्यक्रममा हामी समसामयिक विषयवस्तुमाथि गम्भीर छलफल र बहस गर्दै आइरहेका छौँ। समाजमा भएका विकृति विसङ्गतिलाई चिरफार गर्दै एउटा समुन्नत नेपालको परिकल्पना गर्ने माध्यमको रूपमा पनि हामी अग्रसर हुँदै आइरहेका छौँ। दर्शकबिन, कोभिड-19 को जोखिम कायमै रहँदा मनसुन जन्य विपत्ति यतिखेर अधिकांश क्षेत्रमा चाहिँ प्रभावित पारिरहेको छ र बाढी पहिरोको कारण संयौं घरबार बन्नु परिरहेको अवस्था पनि छ। नेपालमा जुन विपदले ठुलो अकल्पनीय क्षतिहरू पनि पुर्याइरहेका छन् र नसोचेका घटनाहरू पनि भइरहेका छन्। आज यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ विपद जोखिम व्यवस्थापन विज्ञ डाक्टर कृष्ण देवकोटा। कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। जस्तो कि अहिले पछिल्लो समय अपत्यारिलो घटनाहरू बढिरहेको छन्, जुन बाढी पहिरोले घर बारबिन हुनु परेको अवस्था पनि सिर्जना भएको छ। कसरी लिनुहुन्छ? यो नेपालमा मनसुन सुरु हुँदै गर्दा हजुर, यो मनसुनजन्य प्रकोपको घटनाहरू हुनु स्वाभाविक नै हो। हजुर, किनकि हरेक वर्ष मनसुनमा बाढी र पहिरोको प्रकोप चाहिँ बढिराखेको छ र त्यो हजुर हाम्रो देशको भूगोल जस्तो छ त्यो कारणले गर्दाखेरि पनि यो बाढी र पहिरोको घटनाहरू चाहिँ बढी हुने गरेको छ। हजुर, यो चाहिँ कुनै नयाँ कुरा होइन, यो निरन्तर चाहिँ भइराखेको कुरा हो र अहिले पनि यो मनसुन सुरु भएपछि बाढी र पहिरोको घटना वृद्धि भएको छ, जुन मनसुन सँगै फेरि कम हुँदै जान्छ। जस्तै कि अब तपाईँको यो सिन्धुपाल्चोक होइन, त्यसपछिबाट रुकुम, म्याग्दी, कास्की, जाजरकोटमा चाहिँ अपत्यारिलो घटना घट्यो। त्यो वास्तवमा भन्नुहुन्छ भने हामी कहाँ तपाईँले अपत्यारिलो घटना भनेर पहिरोलाई भन्न खोज्नु भयो होला। हजुर, हजुर। अब हाम्रो पहाडहरूमा पहिरो जाने कुरा सामान्य हो, तर यो अपत्यारिलो किन लागेको छ भने कुन ठाउँमा पहिरो गएको थियो र कुन ठाउँमा पहिरो जान्छ भनेर हामी कहाँ स्पष्ट चाहिँ रेखाङ्कन नभएको, अध्ययन नभएको, अनुसन्धान नभएको कारणले गर्दा यो अपत्यारिलो लाग्न सक्छ सर्वसाधारणलाई। जस्तै कि अहिले नेपालमा चाहिँ अब पटक पटक 2072 साल वैशाख 12 गते, 13 गते, 29 गते आएको विनाशकारी भूकम्पले पनि क्षत भयो। विभिन्न कालखण्डमा ठुल्ठुला बाढी पहिरोले गर्दाखेरि सयौं व्यक्तिहरूले चाहिँ ज्यान गुमाइरहनु परेको अवस्था छ नेपालमा। एउटा दर्दनाक अवस्था पनि विभिन्न चट्याङकै कुराहरू पनि भइरहेका छन्। अब तपाईँको एउटा खास कार्ययोजना नबनाउँदाखेरि, यो पूर्व तयारीका कुराहरू सावधानी नअपनाउँदाखेरि त यो भइरहेछ नि। अब यस्तो हो, अब यसरी गरौँ है बिस्तारै, वान बाई वान। हजुर, 72 सालको भूकम्प अनि त्यसपछि 74 सालको बाढी, हजुर होइन, र अलि ठुलो एमाउन्टमा क्षति पुर्याएको। अब हिजोले त निकै ठुलो क्षति पुर्याएको थियो। त्यस्तै तपाईँको 74 सालको बाढी अनि फेरि 75 सालको अन्तिमतिर आएको हावाहुरीले तराईमा पारेको क्षति, यी सबै हाम्रो देशमा भएको विपदका श्रृङ्खलाहरू हुन्। यो सँगसँगै हरेक वर्ष मनसुनमा मनसुनजन्य विपदको घटना बढेका छन् हामी कहाँ। त्यो भनेको मौसमजन्य घटनाहरू भनेको बाढी र पहिरो, यी दुईटा प्रकोपले निम्त्याएको विपत्ति भनौँ न, यो चाहिँ बढेको छ। अहिले हामीले भन्दै थियौँ त्यो अपत्यारिलो ठाउँमा चाहिँ अथवा अप्रत्याशित रूपमा चाहिँ पहिरो गयो अथवा बाढी आयो। हो, पहिरोको जब पहाडमा कहाँ पहिरो जान्छ होइन, कुन ठाउँमा चाहिँ पहिरोको उच्च जोखिममा भएको ठाउँ हो भन्ने कुरा चाहिँ राम्रोसँग पहिचान हुन नसक्नाले हामीलाई चाहिँ अप्रत्याशित तथा अपत्यारिलो लागेको। यो हाम्रो पहाडहरूको चाहिँ विस्तृत अध्ययन हुन जरुरी छ। अब त्यो हामी प्राकृतिक रूपमै कमजोर भूधरातलमा बसेका छौँ। त्यो ठाउँमा अब अहिले पहाडमा सडकका सञ्जालहरू जसरी बनेका छन्, जसरी चाहिँ सडक सञ्जालको विस्तार भएको छ, त्यस्तो चाहिँ मानवजन्य चाहिँ जुन एक्टिभिटिजहरू छन्, ती एक्टिभिटिजहरूले गर्दाखेरि पनि हामी कहाँ सडक छ तर पहिरो आयो भन्ने हुन्छ नि, मान्छेलाई अप्रत्याशित लाग्न सक्छ। तर त्यो जसरी हामीले ती पूर्वाधारहरू बनाएका छौँ त्यसले गर्दाखेरि चाहिँ
यो कुनै एउटा प्राविधिकको लागि जस्तै डाक्टर साहब जुन भूकम्पले जुन जमिन हल्लायो त्यस कारणले गर्दाखेरि अहिले वर्षाको कारणले गर्दाखेरि माटोहरू खोर्सिने खन्ने काम पनि गरे त्यसले कारणले गर्दाखेरि पहिरो जाने जोखिम कतिको छ यस्तो भुइँचलो जुन आयो 2072 को धेरै वर्षको अन्तरालपछि आएको ठुलो भुइँचलो थियो त्यसले हाम्रो जमिन चाहिँ बेसरी हल्लाएको छ कति ठाउँमा त तपाईको धाजा नै फाटेको चिरा परेको छ त्यसले जुन हामी कमजोर भूधरातलमा थियौं त्यसलाई त्योभन्दा अझ बढी कमजोर बनायो अनि त्यो बढी कमजोर भएको भूधरातलमा पहिला आउने एमाउन्टकै पानी पर्दाखेरि पनि अनि पहिरो चाहिँ को जोखिम बढाएको छ हो त्यो कारणले गर्दा फेरि पनि हाम्रो भूकम्पले बेसरी हल्लाएको ठाउँहरुमा चाहिँ पहिरोको चाहिँ सम्भावना बढेर गएको कारण चाहिँ हो जस्तै देशभर अहिले मनसुन पनि सक्रिय रहिरहेको छ पानी पर्ने क्रम पनि तीव्र रूपमा चाहिँ बढिरहेको छ अब कुन ठाउँमा कुन बेला के हुने हो भन्ने कसैलाई पत्तो पनि छैन अब तपाईको पानी पर्न साथ अलिकति तपाईको खोला किनाराका बस्तीहरू जोखिम भइरहेका छन् पहाडहरुमा चाहिँ कुन बेला पहाड खसेर घर पुरिने हो भन्ने एउटा चिन्ता र चासो पनि भइरहेका छन् निकै नै दर्दनाक अवस्था छ नि त डाक्टर साहब एकदम हो अब कस्तो अवस्था छ भने पहाडमा तपाईले अलि एक्जाम्पल देऊ न हेर्नुस् न अहिले तपाईले अहिले 4-5 वटा जिल्लामा भएको उदाहरण दिनुभयो ती सबै ठाउँमा के छ भने मान्छेलाई त्यहाँ पहिरो आउँछ भनेर पूर्व आभासै थिएन ती व्यक्तिहरूलाई अथवा कोही व्यक्तिहरूलाई पहिरो गइराख्ने ठाउँ हो भने पनि मान्छेले के गर्दो रहेछ भने अब आफ्नो जीविकोपार्जन त्यहीँ बसेर चलाइराखेको छ अनि त्यो ठाउँमा वर्षामा पहिरो आयो अथवा बाढी आयो गयो फेरि मान्छे त्यही ठाउँमा बस्न थाल्यो त्यसकारणले हाम्रो अवस्था चाहिँ मा सुधार आउन नसकेको हो पहिरोको उच्च जोखिमको क्षेत्रहरू पहिचान गर्ने बाढीको उच्च जोखिमको क्षेत्रहरू पहिचान गरेर हामीले त्यो चाहिँ उच्च जोखिममा को क्षेत्रमा रहेका मान्छेहरूलाई बाढी र पहिरोको सिजनमा मात्रै भए पनि त्यहाँबाट अन्यत्र अस्थायी रूपमा मात्रै लगेर राख्न सक्दा फेरि पनि धनजनको चाहिँ क्षति हुनबाट चाहिँ जोगाउन सक्थ्यौं अब मलाई लाग्छ सरकारले जुन चाहिँ यो चाहिँ पूर्व तयारी गर्छ मनसुन प्रिपेयर्डनेस प्लान नेपाल सरकारले हरेक वर्ष बनाएको हुन्छ त्यो प्लान बनाउँदाखेरि उच्च जोखिम मा रहेका क्षेत्रहरूको पहिचान गरेर त्यो क्षेत्रमा रहेका मान्छेहरूको चाहिँ अस्थायी रूपमा भए तापनि चाहिँ अर्को ठाउँमा बस्ने प्रबन्ध मिलाउनु पर्छ त्यसमा त राज्यको पनि कमजोरी रह्यो नि अलिकति यस्तो हामी कहाँ कस्तो छ भन्देखि नेपालमा अब पूर्व तयारी नै चाहिँ नहुने होइन हैन तर जुन पूर्व तयारी चाहिँ पर्याप्त नभएको हो अब पर्याप्त नहुँदा चाहिँ कमजोरी देखिन्छ अब राजधानीमै अब तपाईको विभिन्न खोला नालामा अब जुन कलंकीमा पनि बाढी पहिरो आइरहेछन् राजधानीमै अब काठमाडौँ आज मात्रै विभिन्न सञ्चार माध्यमहरूले काठमाडौँकै बाढी पीडितको गुनासो सिंहदरबारले सुनेको छैन भन्ने जस्ता कुराहरू पनि आइरहेछन् यस्तो चाहिँ हेर्नु काठमाडौँ चाहिँ यस्तो यति चाहिँ कन्क्रिटाइज भइसकेको छ कि अब तपाईले पानीको सहज निकास हुने ठाउँहरू नै एकदमै हाम्रै कारणले गर्दा चाहिँ डिस्टर्ब भएको छ हैन अब त्यो भएपछि के हुन्छ त भने अर्बन फ्लडिङ हामी भन्छौं त्यसको समस्या चाहिँ काठमाडौँमा पनि बढेको छ हामीले खोलाका नजिकमा रहेको जुन खोलाको बगर क्षेत्र भन्छौं तटलाई नै अतिक्रमण गरेर हामीले जब घर बनाउँछौं अथवा इन्फ्रास्ट्रक्चरहरू अरु बनाउँछौं त्यसले गर्दा के हुन्छ भने खोलाको जुन स्वाभाविक चाहिँ जुन निकास थियो त्यो त्यसमा चाहिँ खलल पुर्यायो अनि त्यो खलल पुर्याएपछि के भयो त भने त्यो ठाउँमा चाहिँ बाढीको प्रकोप चाहिँ बढेर गयो तपाईको गत वर्ष मात्रै असार 27 गते बिहान 7 बजे मुसलधारे पानी पर्न थाल्यो त्यसपछिबाट निरन्तर वर्षाले 10 बजेदेखिबाट तपाईको मच्छीगाउँ सिउटटार थानकोट बारभन्ज्याङ इन्द्रदह मातातीर्थको तेज गतिमा आएको बाढीले चाहिँ मान्छेहरू पनि बगाए विभिन्न अस्तव्यस्त पनि बनायो अब यसलाई त तपाईको जुन खोलामा चाहिँ जुन अतिक्रमण पनि बढिरहेछ यसलाई अतिक्रमित गर्नलाई त राज्यले पनि एउटा स्थानीय तहले पनि रोक्नु पर्ने त्यो सोचे अनुसार रोकेको छैन अब यसमा समस्या त जटिल छ समस्या जटिल छ नेपालमा नेपालभरि नै जटिल छ यो काठमाडौँमा मात्रै होइन अब यो के भने स्थानीय सरकारले आफ्नो जुन कार्यक्षेत्र छ कार्यक्षेत्रभित्र रहेर नियम पालन चाहिँ एकदम कडाइका साथ चाहिँ लागू गर्नु पर्यो हैन त्यसपछि अब स्थानीय सरकारले वैज्ञानिक भूउपयोग नीति बनाएर त्यो
भूप्रयोग नीतिको आधारमा भूप्रयोग जसरी गर्ने भनेर बनाएको हुन्छ वैज्ञानिक भूप्रयोग नीति, त्यसको आधारमा चाहिँ अब कहाँ घर बनाउने, कहाँ कृषि कर्म गर्ने, कहाँ वन जङ्गलको विकास गर्ने होइन, अनि कहाँ रोड खन्ने होइन, त्यस्तो किसिमको चाहिँ एउटा चाहिँ वैज्ञानिक चाहिँ प्रयोग गर्नको लागि चाहिँ स्थानीय सरकारले चाहिँ पहल गर्नु पर्यो। त्यसको लागि चाहिँ तपाईँको केन्द्रीय सरकारको पनि भूमिका रहन्छ। स्थानीय सरकारलाई हामीले जति अधिकारहरू दिएको छौँ प्रशस्त अधिकार दिएको छ होइन, तर त्यो दिएको अधिकारलाई चाहिँ इम्प्लिमेन्टेसन गर्न अथवा लागू गर्न पनि स्थानीय तहलाई चाहिँ मजबुत बनाउनु जरुरी छ होइन। जस्तो डाक्टर केही वर्ष पहिले चाहिँ तपाईँको सिन्धुपाल्चोकको मानखा जुरे लगायत पहिरोमा परेर त्यहाँ दर्जनौँ घरहरू पनि बगाए, मान्छेहरू पनि मृत्युवरण गर्नु परेको अवस्था छ। जस्तो कि अब यो पहिरो कुन बेला कहाँ जान्छ भन्ने कुरा नै यो कसैलाई पनि थाहा नहुने भयो के। अलिकति त्यसलाई चाहिँ तपाईँको यो पहिरो कुन माटोको बनावट कस्तो छ, त्यो ठाउँको भौगोलिक अवस्था कस्तो छ भनेर रेकर्ड राख्नुपर्ने त स्थानीय तहले पनि गर्नुपर्ने अवस्था त थियो नि, त्यो त अहिलेसम्म गरेको पाइन्न। कसरी लिनुहुन्छ यसलाई? अब यस्तो चाहिँ हेर्नुहोस्, यो राज्यको दायित्व हो, त्यसमा त कुनै प्रश्न नै भएन होइन। अब तपाईँले अहिले भन्नुभएको जुरे क्षेत्रको पहिरोको कुरा गर्नुभयो होला, जुरे पहिरो जुन चाहिँ सिन्धुपाल्चोकमा 2014मा गयो, त्यसले 156 जना मान्छे मारेको छ र 70 घरभन्दा बढी घर चाहिँ क्षति पुर्याएको छ होइन। अब कस्तो छ भने पहिरोको पहिचानै गर्न नसक्ने चाहिँ होइन। हामी कहाँ के भयो भनेदेखि हाम्रा पहाडहरूको अध्ययन नै भएको छैन। कुन ठाउँमा पहिरो जान्छ विस्तृत अध्ययन चाहिन्छ। यो सामान्य चाहिँ गएर हेरेर अनि त्यसपछि एउटा म्याप बनाएर मात्रै हुँदैन। त्यसको पहिरोको उच्च जोखिम क्षेत्र पहिचान गर्न त्यो पहाडको एकदमै मिहिन अध्ययन हुन जरुरी छ। त्यो अध्ययन हाम्रो केन्द्र सरकारले गर्न सक्छ होइन। यो चाहिँ यो त्यति सजिलो काम पनि होइन, यसमा अलिकति लङ प्लानिङ गरेर चाहिँ अध्ययन गर्नु पर्यो। विज्ञहरूले नै चाहिँ अध्ययन गर्नु पर्यो, न कि अरूले गर्ने त कुरै भएन होइन। अनि अध्ययन राम्रोसित गरिसकेपछि कुन ठाउँमा पहिरोको उच्च जोखिमको क्षेत्रमा छ, कुन ठाउँ मध्य जोखिममा छ, कुन ठाउँ चाहिँ कम जोखिममा छ, त्यसको चाहिँ स्पष्ट चाहिँ रेखाङ्कन हुनु पर्यो। त्यो भइसकेपछि अब उच्च जोखिम क्षेत्रमा भएको मान्छेलाई त्यहाँबाट सार्ने हो कि होइन, अथवा अर्को चाहिँ कम जोखिम भएको ठाउँमा सार्ने, यस्तो काममा चाहिँ स्थानीय सरकारको चाहिँ भूमिका चाहिँ महत्त्वपूर्ण रहन्छ। त्यो त देखिएन नि अहिलेसम्म। अब यो चाहिँ स्थानीय सरकार को चाहिँ भूमिका यसमा चाहिँ अलिक उहाँहरू कमजोर हुनुहुन्छ भन्ने चाहिँ मलाई पनि लागेको छ। यस्तो विषयमा वर्षौँ पछि तपाईँको बाढी पहिरोको एउटा तपाईँको दर्दनाक अवस्था छ। अब त्यसपछिबाट जुन अब पहिरो जान्छ अपत्यारिलो मान्छे सुतिरहेको ठाउँमा पनि तपाईँको मान्छे सुते हुन्छ, त्यो बेपत्ता उनीहरूको खोजी निजी नै हुन नसक्ने अवस्था छ भनेपछि त्यो राज्यले पनि यस कुरामा त ध्यान दिनुपर्ने हो, तर कहाँनिर चुकिरहेको छ, यस्तो भइरहेको छ। यो सबै कुरा भनेको पूर्व तयारीको कमी। हजुर, त्यो पूर्व तयारी गर्नको लागि पनि त कुन ठाउँमा अहिले मैले यो कुरा रिपिट भयो। अब राज्यको त तपाईँको यो जोखिम विपद व्यवस्थापन समिति पनि त सक्रिय छ नि त, त्यो काम नगरिरहेको हो कि होइन? होइन, त्यस्तो होइन। हामी कहाँ अहिले चाहिँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण बनेर काम स्टार्ट गरेको छ। अब भर्खर 6-7 महिना भयो। अनि हुन त त्यो गृह मन्त्रालयको एउटा बडी हो, गृह मन्त्रालयको विपद व्यवस्थापन महाशाखा अहिले पनि छ। उहाँहरूले हाम्रो राष्ट्रिय क्षमता जे छ त्यसको आधारमा नै तयारी गर्ने हो। हेर्नुहोस्, हाम्रो क्षमताको अनुपातमा हामी कहाँ हुने विपदजन्य घटनाहरू बढी पनि भए। अब त्यो भनेर मात्रै त चाहिँ हामीले छुट पाउने कुरा त रहँदैन। यद्यपि तयारी हुन्छ होइन। अहिले अब राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले डिजास्टर यो मनसुन प्रिपेयरनेस प्लान बनाएको छ। गृह मन्त्रालयको चाहिँ गृहमन्त्रीको अध्यक्षतामा बसेको टिमले बनाउँछ, नबनाउने होइन, तर त्यो पर्याप्त छैन। अनि कति ठाउँमा बनाएको चिज पनि राम्रोसँग चाहिँ इम्प्लिमेन्टेसन भएको छैन। त्यस्तै मेन समस्या कहाँनिर छ भने पहिरोको उच्च जोखिममा रहेको ठाउँहरू राम्रोसँग पहिचानै भएको छैन। अहिले भने अपत्यारिलो ठाउँमा पहिरो गएको हुन्छ नि, त्यो एउटा चाहिँ एउटा सामान्य मान्छेले लेम्यानले भन्ने चिज चाहिँ त्यो होला। तर हामीहरू जस्तो त्यही क्षेत्रमा पढेको मान्छे, काम मात्रै गरेको होइन, हामी त्यही विषय पढेको मान्छेलाई चाहिँ हामीले गएर राम्रोसँग अध्ययन गऱ्यो भने कहाँ पहिरो जान्छ र कहाँ पहिरो जाँदैन छुट्याउन सक्छौँ, अथवा छुट्याउन सक्ने व्यक्तिहरू प्रशस्त हुनुहुन्छ। यसको मतलब यो होइन कि
त्यो कहिल्यै गएको थिएन गयो, अथवा अपत्यारिलो ठाउँमा गयो, अथवा जानै नपर्ने ठाउँमा गयो, जुन यस्ता भनाइहरू आछन् यो कुरा चाहिँ सही होइन। पहिरो जानै पर्ने ठाउँमा गएको हो, तर हामीले पहिरो जान सक्ने ठाउँको पहिचान गर्न नसक्नु हाम्रो कमजोरी हो। अथवा यसमा चाहिँ सरकारले अलि लगानी गरेर अलिकति चाहिँ संस्थागत व्यवस्थापनको विज्ञ हुनुहुन्छ। अब तपाईँले पनि तपाईहरू जस्ता व्यक्तिहरूले पनि सरकारलाई त पटक पटक ध्यान आकर्षण गर्नुपर्ने। अहिले नै भनिरहेको छु नि मैले, जस्तो उदाहरण अहिले नै हेर्नुहोस् न, अहिले मैले के भनिराखेँ भने सरकारले एउटा चाहिँ स्पष्ट प्लानिङ बनाएर संस्थागत रूपमा अझ हामी कहाँ कस्तो छ भने अलि यो रिसोर्सहरू छरिएको पनि छ, त्यसलाई चाहिँ एउटै बास्केटमा लिएर आएर अनि त्यसपछि चाहिँ त्यो त्यहाँबाट चाहिँ एउटा राम्रोसँग योजनाबद्ध रूपमा चाहिँ हामीले चाहिँ यो पहिरोको अध्ययन गर्नु पर्यो, पहाडमा तराईमा बाढीको अध्ययन गरौँ, यो अध्ययन पश्चात त्यसपछि कहाँ पहिरोको चाहिँ उच्च जोखिम छ, कहाँ बाढीको उच्च जोखिम छ, अथवा चट्याङको कहाँ उच्च जोखिम छ होइन। अब यस्ता खाले विपत्तिहरूको कहाँ ग्लभ जुन छ ग्लासियल डाक्टर साहब भनेपछि त्यो अध्ययन गर्न सकियो भने त्यसको रेखाङ्कन गर्न सक्यो भने सूचीकृत गर्दै जाने हो भने न्यूनीकरण गर्न हामीले सक्छौँ। विपदको हामीले विपद हुन सक्ने ठाउँको उच्च जोखिममा रहेको ठाउँको रेखाङ्कन गर्न सक्यौँ भने अब हामीले विपद जोखिम न्यूनीकरण गर्न सक्छौँ। तर त्यसको लागि सरकारको मात्रै पहल भनेपछि तपाईँले भन्नु खोज्नुभएको जोखिम न्यूनीकरण गर्न अब राष्ट्रिय हिसाबमै तपाईँहरू जस्तो विज्ञ टोली राखेर तपाईँहरूको चाहिँ यो एउटा विपद जोखिम कार्यदल चाहिँ गठन गर्नु पर्यो भन्ने माग हो होइन। त्यो कार्यदल गठन गर्नै पर्ने नपर्ने कुरा फरक भयो कि संस्थागत पहल योजनाबद्ध ढङ्गले हुनु पर्यो। त्यो भयो भने होइन के हुन्छ, एउटा इन्स्टिट्युसन हुन्छ, इन्स्टिट्युसन छ हामी कहाँ बनिसकेका छ, इन्स्टिट्युसन नभएको होइन। यी अहिले भएकै इन्स्टिट्युसनले अलि योजनाबद्ध ढङ्गले काम गर्दै गयो भने आजको दिनमा विपदको जे अवस्था छ त्यसलाई न्यूनीकरण गर्न सकिन्छ। हजुर, अलिकति अब तपाईँको समस्या पनि छ नि त, त्यसलाई त्यो समस्या समाधान गर्न त राज्यले त पहल कदम त दायित्व त हो, तर सोचे अनुरूप चाहिँ गरिरहेको पनि छैन क्या। यसो भनौँ न, राज्यको नेपाल सरकारले कामै नगरेको चाहिँ होइन, म यो कुरा चाहिँ सहमत छैन, काम गरेको छ तर त्यो पर्याप्त भएको छैन। कुरा यति हो, एकदम तपाईँले स्पष्ट भन्नु, काम गरेको छ तर त्यो काम गराइ पर्याप्त छैन। यसलाई अब कति ठाउँ त अब चाहिँ विभिन्न मन्त्रालयको विभिन्न निकायले एउटै काम गरिरहेका छ, त्यसलाई चाहिँ अलिकति एकीकृत गरेर एउटै बास्केटबाट चाहिँ काम गर्न सकियो भने अहिलेकै अवस्थामा पनि विपद जोखिमको न्यूनीकरण चाहिँ अहिलेको भन्दा व्यवस्थित ढङ्गबाट गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ र त्यो वास्तविकता पनि हो। अब तपाईँको विभिन्न अब जुन डाँडाकाँडामा अनावश्यक रूपमा चाहिँ तपाईँको बाटोहरू खन्ने परम्परा पनि हाम्रो विकासका नाउँमा जताभावी बाटो खन्ने ल्यान्डहरू चाहिँ कटिङ गर्ने कामहरू पनि भइरहेछ। अब विभिन्न डाँडाकाँडामा अहिले व्यापक राजधानीमै मात्रै विभिन्न तपाईँको जग्गालाई चाहिँ खण्डीकरण गरेर प्लटिङ गर्ने कामहरू पनि भइरहेछ। यसले कतिको जोखिम निम्ताउँछ? हाम्रो अहिलेको चाहिँ यो केही वर्षहरूमा नेपालमा बाढी र पहिरोको घटना बढ्नुको कारण नै यो हाम्रो, जस्तो म तपाईँलाई एक्जाम्पल दिन्छु, हाम्रा पहाडहरूमा मैले अहिले सुरुमा पनि भनेको थिएँ चाहिँ सडक सञ्जाल जसरी विस्तार भएको छ, स्थानीय सरकारले अन्धाधुन्ध सडकको विस्तार जसरी गरेको छ यो गलत छ। अनि जमिनको चक्लीकरण जसरी भएको छ यो पनि गलत छ, यो अव्यवस्थित छ। पहिला यो कुरामा सुधार ल्याउनु पर्यो। अनि स्थानीय सरकारले आफूसित भएको अधिकार जुन सडक सञ्जाल विस्तार गर्न प्रयोग गरेको छ यसलाई चाहिँ तपाईँहरूले अब रिभाइज गर्नुहोस्, अहिलेलाई रोक्नुहोस्, त्यसपछि त्यसको चाहिँ व्यवस्थित रूपमा अध्ययन गर्नुहोस् र कुन त्यसको अध्ययन भनेको भने त्यसको भौगोलिक अध्ययन गर्नुहोस्, वातावरण प्रभाव मूल्याङ्कन गर्नुहोस् होइन, त्यसपछि अरू किसिमको इन्जिनियरिङ स्टडी हुन्छ त्यो सबै गर्नुहोस्, अनि त्यसपछि मात्र सडक सञ्जाल विस्तार गर्नुहोस्। तपाईँहरूले त्यो गर्नुभयो भने पहाडमा पहिरोजन्य चाहिँ जुन विपत्तिहरू अहिले बढेको छ त्यो तपाईँले धेरै हदसम्म नियन्त्रण गर्न सक्नुहुन्छ। र तराईमा पनि त्यही नै हो, तपाईँहरूले रोड एक्सपान्सन गर्दा खोलाहरूको किनारमा चाहिँ जसरी चाहिँ हामीले अतिक्रमण गरेका छौँ त्यो रोक्नुहोस् र जुन कल्भर्टहरू जे बनाउनुहुन्छ तराईमा रोड एक्सपान्सन गर्दा त्यो चाहिँ रोड बन्नुभन्दा पहिला पानीको सहज निकास जसरी हुन्थ्यो
त्यसरी नै सहज निकास हुने किसिमले चाहिँ कल्भर्टहरू बनाउनुहोस्, ढलहरू बनाउनुहोस्। त्यो भयो भने के हुन्छ भने अब तराईमा हुने डुबानको प्रब्लम, बाढीको प्रब्लम अटोमेटिकली घट्छ। त्यति मात्रै गर्न सकियो भने पनि विपदबाट हुने घटना जुन क्षति छ, प्रकोपका कारणले हुने जुन क्षति छ त्यो चाहिँ घटाउन सकिन्छ। भनेपछि विपद जुन यो प्रकोप आम मानिसले नै सिर्जना गरेको भन्ने बुझे। यस्तो छ, यो प्रकोपको घटनाहरू पहिला पनि हुन्थ्यो, नहुने होइन। तर अहिले प्रकोपजन्य घटना बढ्नुमा मानव एक्टिभिटी, हाम्रो एक्टिभिटी चाहिँ एकदमै चाहिँ महत्त्वपूर्ण छ। र हामीले जे एक्टिभिटीहरू गरेका छौँ, विकासको नाममा गर्ने एक्टिभिटी होला अथवा योजनाबद्ध रूपमा नगरिएका जति पनि एक्टिभिटिजहरू छन्, त्यसले गर्दा चाहिँ विपदजन्य घटनाहरू बढेका छन्। विपद पहिला पनि हुन्थ्यो, जति स्केलमा हुन्थ्यो त्योभन्दा अहिले चाहिँ विपदको चाहिँ इभेन्ट्सहरू बढेको छ। कारण चाहिँ हाम्रो मानवजन्य क्रियाकलाप हो। जस्तै डाक्टर साहब, जस्तै तराईका क्षेत्रमा चाहिँ वर्षेनी डुबान हुन्छ, जुन हाम्रो बाँध चाहिँ अब जुन बाँधका कारणले गर्दाखेरि नेपाल सङ्कटको अवस्था पनि सिर्जना भएको छ। अब यसलाई चाहिँ न्यूनीकरण गर्न त अब राष्ट्रिय स्तरमै खाका त निर्माण हुनुपर्ने हो। अब त्यसले गर्दाखेरि त जोखिम त बढाइरहेको छ नि। हो, हामी कहाँ अब यो राष्ट्रिय रणनीति पनि बनाएको छ। हजुर। अब त्यसको इम्प्लिमेन्टेसन हुनु पर्यो। हजुर। अनि त्यसपछि हामीले पहिला कुरा चाहिँ पहिला हामी आफै हाम्रो नदीहरूको चाहिँ उत्खनन जसरी भएको छ, त्यसले गर्दा हरेक वर्ष चाहिँ तराईमा खोलाको बहाव एक वर्ष एकतिर हुन्थ्यो भने अर्को वर्ष त्यसले धार परिवर्तन गरेर अर्कोतिर गएको छ। पहिला हाम्रै चाहिँ जुन चाहिँ हाम्रो चाहिँ जुन चाहिँ जे विकाससँग रिलेटेड एक्टिभिटीहरूलाई चाहिँ हामीले अलिक व्यवस्थित गरेर अनि त्यसपछि चाहिँ हामीले खोलाको बहाव अथवा खोलाको धार चेन्ज जे भएको छ, हाम्रै एक्टिभिटीले गर्दा चाहिँ बढी भएको छ, त्यो कुरालाई नियन्त्रण गर्नु पर्यो। त्यसपछि चाहिँ हामीले अरू विपदजन्य घटनाहरूमा चाहिँ कमी लिएर आउन सक्छौँ। जस्तै अब जुन अब मेघगर्जनसहित पानी पर्यो भने विभिन्न पहाडी भेगहरूमा चाहिँ एकदम अहिले कुरा गऱ्यौँ जोखिम छ। अब तपाईँको कुन बेला तपाईँको घटना हुन्छ भने त्यो पनि थाहा हुँदैन। फेरि तपाईँको पानी परेपछि नसोचेको घटना चाहिँ आम मानवले भोगिरहनु परेको अवस्था छ। अब आम नेपाली जनता जुन डाँडा काँडा पहाडमा घर छ, उहाँहरू जोखिममा हुनुहुन्छ। यो जोखिम अब पानी पर्ने सम्भावना पनि बढिरहेछ। उहाँलाई चाहिँ के सल्लाह दिनुहुन्छ? अब यस्तो हेर्नुहोस्, यो पानीको मनसुनको त हाम्रो जल तथा मौसम विज्ञान विभागले हरेक दिन बुलेटिन निकाल्छ, 3 दिनको राइनफल फोरकास्ट गर्छ। अनि अहिले चाहिँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पनि उच्च जोखिममा रहेको क्षेत्रमा चाहिँ उसले पनि प्रेस रिलिजहरू गर्ने, इभन एसएमएसहरू पठाउने कामहरू गरिरहेको छ। 1 नम्बरमा त्यो कुरालाई फलो गर्नु पर्यो। जस्तो मानिलिनुहोस्, हाम्रो जल तथा मौसम विज्ञान विभागले निकालेको बुलेटिनमा यो ठाउँमा चाहिँ आज अति पानी पर्छ, खोलाको सतह बढ्छ, पहिरोजन्य चाहिँ क्रियाकलाप हुनसक्छ, तपाईँहरू सचेत रहनुहोस् भने हुन्छ भने त्यो कुरा चाहिँ सर्वसाधारणले पनि पालना गर्नु पर्यो। अनि सर्वसाधारण आफै कहीँ जान सक्दैन भने राज्यको जिम्मेवार निकायले उहाँहरूलाई त्यहाँबाट सिफ्ट गरेर सेफ ठाउँमा पनि लानु पर्यो, होइन? यी यस्ता क्रियाकलापहरू गर्नु पर्यो। अर्को, तपाईँ रोडको बाटो हिँड्दै हुनुहुन्छ, हाइवे हिँड्दै हुनुहुन्छ भनेदेखि पानी परिरहेको समय छ, पहिरोजन्य चाहिँ एक्टिभिटिजहरू त्यो ठाउँमा हुने गर्थ्यो पहिला भने, अब त्यो ठाउँमा चाहिँ पानी परेको बेलामा हिँड्नु भएन, रोकिएर चाहिँ सेफ ठाउँमा बस्नु पर्यो। त्यो भयो भने के हुन्छ, राजमार्गमा चाहिँ जाने पहिरोले हुने क्षति जे छ, अब पहिरो आइहाल्यो भने त तपाईँ पहिरो नहुने स्थानमा हुनुहुन्छ भने त तपाईँ जोगिनी हुनुभयो नि त। अब त्यो चाहिँ गर्नु। अर्को चाहिँ हामीले स्थानीय स्तरमा चाहिँ जुन हाम्रो चाहिँ लोकल एफएम स्टेसन्सहरू होलान्, होइन, लोकल रेडियोहरू होला, टेलिभिजन होला, त्यहाँ आउने समाचार र त्यो समाचारको आधारमा चाहिँ हामीले चाहिँ आज यो काम गर्ने अथवा नगर्ने त्यो कुरा चाहिँ स्पष्ट रूपमा चाहिँ निष्कर्षमा पुगेर अनि विपदसँग तपाईँ चाहिँ बढी चाहिँ इन्काउन्टर हुने सिचुएसन छ अथवा विपदमा चाहिँ जन्य एक्टिभिटी हुने ठाउँमा चाहिँ जानुपर्ने अवस्था छ भने त्यो ठाउँमा नजाने, होइन? किनकि त्यो ठाउँमा विपद आउँछ भनेर भनेको छ, पानी हेभी पर्छ, पहिरो आउन सक्छ, बाढी आउन सक्छ भनेको छ भने त्यो ठाउँमा नजाने र कहाँ गएर बस्ने भने सेफ ठाउँमा गएर बस्ने। त्यो गर्यो भने
जो स्थानीय निकायको समन्वयमा गर्न सकिन्छ। हामीले यो चाहिँ तत्कालै हुने अहिले नै हुने जुन विपदको घटना छ त्यसलाई चाहिँ न्यूनीकरण गर्न सक्छौँ र हामी आफू पनि विपदबाट जोगिन सक्छौँ। जस्तै कि अब डाक्टर साहब, जस्तै कि अब त्यो जस्तै कि भूकम्पपछि जुन पहिरो जाने सम्भावना भएका ठाउँहरू सिन्धुपाल्चोककै कुरा गरौँ, त्यहाँ तपाईँको बस्नलाई अयोग्य छ है भनिरहेछ। अब आम जनसमुदायहरू त्यहाँका जनताहरू सर्न पनि मानिरहनु भएको छैन। अब उहाँहरू चाहिँ आफ्नै बसिरहेको ठाउँमा चाहिँ बसिरहनु भएको छ, त्यसले गर्दाखेरि जोखिम बढिरहेको छ। भनेपछि त्यसलाई चाहिँ न्यूनीकरण गर्न विभिन्न अब त्यसलाई चाहिँ अब पहिरो जाने ठाउँमा साइरन जडाहरू हुन्छ कि उच्च जोखिम छ र त्यहाँ बस्न हुन्न भनेको छ भने चाहिँ त्यहाँबाट चाहिँ कि त अब सरकारले त्यसलाई विकल्प दिनु पर्यो, त्यहाँबाट मान्छे अर्को कम जोखिम भएको ठाउँमा सर्नै पर्छ। मलाई लाग्छ सरकारले पनि त्यसको विकल्प पनि दिएको छ, दिनुपर्छ र दिन्छ पनि। जहाँ उच्च जोखिम छ भनेको छ भने हामी आफै पनि उच्च जोखिम छ भनेको ठाउँबाट सर्न नमान्नु भनेको हामी आफै पनि चाहिँ त्यति धेरै जिम्मेवार भएको चाहिँ होइन जस्तो मलाई लाग्छ होइन। जस्तो नेपालका केही उच्च चाहिँ जोखिम भएको क्षेत्रहरू पहिचान भएको छ। धेरै केही वर्ष पहिला राष्ट्रिय योजना आयोगले चाहिँ एउटा चाहिँ अध्ययन गरेको थियो। त्यो अध्ययनले चाहिँ केही जिल्लाहरूको चाहिँ केही बस्तीहरू सार्नै पर्छ भनेर चाहिँ रेकमेन्डेसन दिएको छ क्या। अब त्यो रेकमेन्डेसनको आधारमा सुझावको आधारमा चाहिँ सरकारले पनि सार्नै पर्ने मान्छेहरूलाई व्यवस्थित ढङ्गले कम जोखिमको क्षेत्रहरू पहिचान गरेर सार्नु पर्यो। अब अहिले भुइँचलो पश्चातको जुन अवस्थाको कुरा गर्नुभयो, भुइँचलो पश्चात भुइँचलोको उच्च जोखिम भएको ठाउँ र त्यसमा चाहिँ अब अरू किसिमको विपत्ति भनौँ न होइन, त्यो पहिरो होला, पहाडी इलाकाहरूमा भएको हुनाले पहिरोकै समस्या बढी छ। त्यो ठाउँमा बस्नुहुन्न भनेको ठाउँमा चाहिँ अब त्यहाँबाट चाहिँ मान्छेहरू सरेर सरकारले मलाई लाग्छ स्थानीय निकायले चाहिँ अरू सुरक्षित ठाउँ जहाँ भनेको छ त्यो ठाउँमा व्यवस्थित रूपमा सरेर चाहिँ अब सर्न सक्यो भने अब त्यो ठाउँमा चाहिँ जनधनको क्षति चाहिँ कम गर्न सकिन्छ होइन। अब त्यो किसिमको वातावरण चाहिँ बनाउनु। भनेपछि अब स्थानीय सरकार एउटा जुन जनप्रतिनिधि जुन छान्ने गर्नुभएको छ उहाँहरू पनि यो कुरामा चाहिँ अब इनिसिएसन लिएर गम्भीर भएर लाग्नुपर्छ भन्ने तपाईँको भनाइ हो? एकदम हो। स्थानीय सरकारको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। अब उच्च चाहिँ जोखिममा रहेको क्षेत्रको स्पष्ट पहिचान भएको छ र त्यो ठाउँबाट चाहिँ बस्ती सार्ने चाहिँ सुझाव आएको छ भने त्यो सुझावलाई मानेर कम जोखिमको क्षेत्रहरू पहिचान गरेर त्यो ठाउँमा एकीकृत बस्तीको विकास निर्माण गर्न सकिन्छ। त्यस्तो खाले कामहरू गर्न सकियो भने बस्तीको विकास सुरक्षित हुनुको साथै अरू पूर्वाधारहरू पनि त्यहाँ खडा गर्न सकिन्छ र झन् बेटर लाइफ स्टाइल चाहिँ सर्वसाधारणले चाहिँ स्पेन्ड गर्न सक्छन् भन्ने मलाई लाग्छ। जस्तै अब यो पहिरो जोखिम न्यूनीकरण गर्नलाई एउटा दीर्घकालीन तपाईँले भन्नुभयो अब विभिन्न अध्ययन अनुसन्धान पनि आवश्यक पर्छ। यो ठुलो गम्भीर पास्ट विषय पनि हो। यसलाई चाहिँ न्यूनीकरण गर्नलाई त अब विभिन्न खाकाहरू, विभिन्न त्यहाँको उपकरणदेखिबाट, विभिन्न साइरन जडानदेखिबाट वृक्षारोपणका कार्यक्रमहरू विभिन्न होला नि, त्यो के छन् त्यस्ता? यस्तो हुन्छ हेर्नुहोस्, पहिला चाहिँ सबै ठाउँमा एकै किसिमको मिटिगेसन मेजर्स पनि हुँदैन, रिस्क रिडक्सन मेजर्स पनि हुन्न। जस्तो पहिरो पनि विभिन्न किसिमको पहिरो हुन्छ, विभिन्न नेचरको पहिरो हुन्छ। त्यो पहिला त्यही मैले भनिहालेँ त्यो कस्तो किसिमको पहिरो हो अनि त्यसलाई के गर्दा चाहिँ मिटिगेसन गर्न सकिन्छ। कहीँ चाहिँ तपाईँले बायो इन्जिनियरिङ गरेर पनि मिटिगेसन होला, कहीँ चाहिँ तपाईँले ठुलो रिटेनिङ स्ट्रक्चर नै बनाउनु पर्ने होला, कहीँ चाहिँ तपाईँले ग्याबिन स्ट्रक्चर बनाएर पनि होला मिटिगेसन गर्ने। यो सबै कुरा गर्नलाई सबभन्दा पहिला त्यो ठाउँको पहिरो कस्तो किसिमको छ, त्यसको चाहिँ नेचर कस्तो छ होइन, त्यसले चाहिँ कति चाहिँ क्षति गरेको छ, अनि त्यो स्यालो ल्यान्डस्लाइड हो कि त्यो एकदम डिप सिटेड बिग ल्यान्डस्लाइड हो कि, यी सबै कुराहरूको पहिचान गरिसकेपछि वैज्ञानिक रूपमा अध्ययन गरेर यी सबै कुराहरूको पहिचान गरिसकेपछि त्यसको आधारमा त्यो पहिरो रोकथामको लागि चाहिँ अब हामीले मिटिगेसन्स चाहिँ स्ट्रक्चरहरू बनाउँछौँ होइन। हो त्यो स्ट्रक्चर बनाउन सक्यौँ भने पहिरोको नियन्त्रण गर्न सकिन्छ। पहिरोको नियन्त्रण गर्न सक्ने भनेको पहिरोको जोखिम घटाउने हो। अब बाढीको केसमा पनि त्यही नै हो। हामीले तटबन्ध निर्माण गर्ने, कुन ठाउँमा कस्तो खाले तटबन्ध निर्माण गर्ने भन्ने कुरा चाहिँ निष्कर्षमा पुग्नलाई, डिसिजन गर्नलाई त्यो ठाउँमा हुने पहिरोको नेचर
त्यसले पार्ने इम्प्याक्ट एरिया होइन, अनि त्यसपछि त्यो खोलाको चाहिँ नेचर, यी सबै कुराहरूको अध्ययन गरिसकेपछि अनि त्यो अध्ययनको निष्कर्षको आधारमा हामीले मिटिगेसन प्लान बनाउँछौँ। त्यसलाई हामी स्ट्रक्चरल मिटिगेसन भन्छौँ होइन, जसलाई तटबन्ध निर्माण गर्ने हो होइन। अब त्यो यो सबै कुराको चाहिँ वैज्ञानिक अध्ययन भइसकेपछि चाहिँ हामीले बाढी र पहिरोको चाहिँ जोखिम कम गर्न सक्छौँ। त्यसको लागि चाहिँ राज्यले विशेष प्राथमिकतामा राखेर काम गर्नुपर्छ। डाक्टर साहब, अब केही हप्ता यता तपाईँको दर्जनौं घरबार विहीन पनि बन्नु परेको अवस्था छ। 60-70 भन्दा पनि बढीको मान्छेले ज्यान गुमाइसक्नु भएको अवस्था पनि विद्यमान नै छ। त्यो ताजा हिजो अस्तिकै कुरा भयो, कति बेपत्ता हुनुभयो, अहिलेसम्म त्यो उहाँहरूको चाहिँ सब पनि भेट्टाएको छैन। अब हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। आम दर्शकलाई अब यो बाढी पहिरोबाट जोगिनलाई चाहिँ अब हजुर त एउटा विज्ञ सम्बन्धीमा लामो अध्ययन पनि भएको कारणले केही अलिकति सल्लाह सुझाव मेरो व्यक्तिगत रूपमा सल्लाह अथवा सुझाव आम व्यक्तिहरूलाई के छ भने, तपाईहरू पहिला कुन क्षेत्रमा हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, बाढीको उच्च जोखिम भएको क्षेत्रमा हुनुहुन्छ अथवा पहिरोको उच्च जोखिम भएको क्षेत्रमा हुनुहुन्छ भने अब नेपाल सरकारले चाहिँ जुन सूचना दिन्छ त्यो सूचनालाई पहिला पालना गर्नुहोस्। बाढीको उच्च जोखिममा छ भनेको छ भने अब धेरै खतरा नमान्नुहोस्। तपाईँहरूकै समुदायमा अथवा आफ्नो स्थानीय सरकारसँग सम्पर्क गरेर यदि उच्च जोखिममा छ, आज भोलि पर्सि पानी त्यहाँ पर्छ, तपाईँहरू सेफ ठाउँमा जानु भनेको छ भने स्थानीय सरकारको समन्वयमा तपाईँहरू सेफ ठाउँमा गएर बस्नुहोस्। नम्बर 1। पहाडमा हुनुहुन्छ, पहिरोको उच्च जोखिमको क्षेत्र भनेको छ र चाहिँ स्थानीय सरकारले चाहिँ तपाईँहरूलाई चाहिँ सेफ ठाउँमा जाउँ भनेको छ अथवा लान खोजेको छ भने स्थानीय सरकारको समन्वयमा आफू सेफ ठाउँमा गएर बस्नुहोस्। अब सडकमा हिँड्दै हुनुहुन्छ अथवा हाइवेमा हिँड्दै हुनुहुन्छ भने हाइवेमा पहिरोको उच्च जोखिमको क्षेत्रहरू भएको ठाउँमा तपाईँहरू त्यो सडकमा हिँडिराख्नु भएको छ भने कुन ठाउँमा कहिले पहिरो गएको थियो त्यो तपाईँहरूको पनि जानकारीमा रहन सक्छ। अथवा सडक विभागले अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ सम्बन्धित जिल्लाको चाहिँ जिल्ला प्रशासनले होइन, अथवा स्थानीय विपद व्यवस्थापन समिति छ होइन, अब त्यसमा स्थानीय सरकार छ, उनीहरूसँगको सरसल्लाहमा उनीहरूको चाहिँ एउटा चाहिँ उनीहरूले बनाएको नियम फलो गरेर चाहिँ आफ्नो चाहिँ सडक मार्ग प्रयोग गर्नुहुन्छ भने त्यसरी सडक मार्ग प्रयोग गर्नुहोस्। अनि तपाईँ आफै पनि सचेत रहनुपर्छ। तपाईँले हरेक समय समाचारको पहुँचमा हुनुहुन्छ भने अहिलेका चाहिँ प्रशस्त चाहिँ समाचारका माध्यमहरू छन् होइन, रेडियो छ, टेलिभिजन छ, एफएम स्टेसनहरू छन् होइन, अनलाइन पत्रिकाहरू छन्। त्यसमा आएको सूचनालाई राम्रोसँग चाहिँ विश्लेषण गरेर आफ्ना एक्टिभिटिजहरू चाहिँ गर्नुहोस्। यति गर्न सक्नुभयो भने अहिले तत्कालै अहिले यो बर्खाको समयमा हुन सक्ने जुन चाहिँ विपदजन्य घटनाहरू छन् त्योबाट आफू, आफ्नो परिवार र आफूले गर्ने चाहिँ काम व्यवसायलाई चाहिँ तपाईँहरूले कम जोखिममा पार्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। हस्, समय र सम्वादको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब। हजुर, थ्याङ्क यू भेरी मच। दर्शकबिन, हामीले आज विपद जोखिम व्यवस्थापन विज्ञ डाक्टर कृष्ण देवकोटासँग जुन समसामयिक विषयवस्तुमाथि रहेर छलफल गऱ्यौँ। भोलि यी र यस्ता विषयवस्तुका साथ भेट्ने बाचा गर्दै म कार्यक्रम प्रस्तुता रोशनदानी पनि बिदा हुन्छु। मेगा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।